नमस्कार साथीहरु, यो भिडियोमा हामीले सेकेन्डरी लेभल म्याथ सोलुसन अफ 2080 पेपर ग्रुप बी को विषयमा छलफल गर्नेछौँ। सोलुसनमा प्रवेश गर्नुभन्दा अगाडि म तपाईहरुलाई शिक्षक सेवा आयोग लगायत आयोगहरुमा सफल हुनको लागि ध्यान पुर्याउनु पर्ने दुई पक्षहरुको विषयमा कुरा गर्दैछु। मोस्ट इम्पोर्टेन्ट टू थिंग्स टू पास टीएससी एक्जाम। नम्बर 1, गुड अंडरस्टैंडिंग अफ कंटेंट, विषय वस्तु को गहिरो बुझाइ। र नम्बर 2, अर्गनाइज्ड राइटिंग एंड टाइम मैनेजमेंट। र यो दुई कुरालाई मध्यनजर गर्दै मैले तपाईहरु समक्ष दुईवटा सामग्रीहरु प्रस्तुत गरेको छु माध्यमिक तहको लागि। पहिलो, गुड अंडरस्टैंडिंग अफ कंटेंट को लागि 65 प्लस भिडियोहरुमा प्रत्येक युनिट को प्रत्येक टपिकलाई अलग अलग भिडियोमा चाहिँ मैले कोर्सलाई कन्टेन्टलाई प्रस्तुत गरेको छु। तपाईहरु स्क्रिनमा देख्न सक्नुहुन्छ 1.1 1.2 गर्दै गर्दै 8.1 8.2 प्रत्येक च्याप्टरको 10.5 सम्म यसरी कन्टेन्टको लागि मैले चाहिँ भिडियोमा फुल कोर्स कभरेज र एक्जाममा लेख्ने स्टाइल, टाइम म्यानेजमेन्ट, लेख्ने स्टाइल, त्यो राइटिङ स्किल डेभलपको लागि चाहिँ मैले 20 सेट क्वेशन एन्सर फर्मेटमा 20 सेट एक्जाम स्टाइल क्वेशन एन्ड एन्सर 20 सेटमा चाहिँ 20 वटा सेट र त्यसको सोलुसन यो कसरी एक्जाममा लेख्ने एक्ज्याक्टली त्यही फर्मेटमा मैले तपाईहरुलाई प्रस्तुत गरेको छु। यसरी कन्टेन्टको लागि एउटा मटेरियल र राइटिङ स्किलको लागि अर्को मटेरियलको रूपमा मैले दुईवटा मटेरियलहरु तपाईलाई उपलब्ध गराएको छु। र यो मटेरियलहरु लिनको लागि स्क्रिनमा देखाएको मेरो नम्बरमा कन्ट्याक्ट अथवा व्हाट्सएपबाट पनि मेसेज गर्न सक्नुहुन्छ। 9847456092 9847456092 मा सम्पर्क गरेर तपाईहरु यो मटेरियलहरु लिन सक्नुहुन्छ। अब ढिला नगरिकन हाम्रो कन्टेन्ट ग्रुप बी र त्यसको सोलुसन तर्फ लागौं। ग्रुप बी को पहिलो क्वेशन छ, कंपेयर द कन्सेप्ट अफ इंटीग्रेशन एंड डिफरेंशिएशन अफ अ फंक्शन विथ एग्जांपल। फंक्शन को डिफरेंशिएशन र इंटीग्रेशन लाई कंपेयर गर्नुस्। इलिस्ट्रेट द कन्सेप्ट अफ लिमिट, कन्टिन्युटी एंड डेरिवेटिव विथ द भ्यू अफ फाइन्डिङ देयर रिलेशनशिप। लिमिट, कन्टिन्युटी र डेरिवेटिव को कन्सेप्टलाई तिनीहरुको सम्बन्ध पत्ता लगाउने हिसाबले व्याख्या गर्नुस् भन्ने चाहिँ प्रश्न छ। यसको सोलुसन तर्फ जाउँ। क्वेशन नम्बर 6 मा हेरौं, इंटीग्रेशन एंड डिफरेंशिएशन अ कम्प्यारिजन। मैले यसको हेडिङ लेखेँ, त्यसपछि डिफरेंशिएसनमा मैले लेखेको छु। म सरसर्ती यो पढ्छु र म पीडीएफ पनि उपलब्ध गराउँछु। जो साथीहरु मेरो कोर्स लिनुभएको छ उहाँहरुले मेसेज गर्नु होला, म तपाईहरुलाई उपलब्ध गराउँछु। Differentiation refers to the process of finding the rate at which a function changes with respect to one of its variable. The derivative of a function fx with respect to x is denoted by f dash x or df by dx. Example, with example भनेको छ त्यो भएर consider the function fx equal to x square to find its derivative f dash x equal to d by dx of x square, that is 2x. यो कुरा एकदमै सम्झिनु पर्यो साथीहरु। डेरिवेटिभ अफ अ फंक्शन भनेको रेट अफ चेन्ज हो जहिले पनि। जस्तै तपाईको भेलोसिटी फंक्शन दिएको छ भने त्यसको डेरिवेटिभ गर्दाखेरि आउने जो भ्यालु हुन्छ जुन पोइन्टमा त्यो स्पिड हुन्छ। किनकि भेलोसिटी भनेको रेट अफ चेन्ज इन त्यो चाहिँ चेन्ज इन पोजिसन भनौं न, त्यो स्पिड भन्दा पनि त्यो चेन्ज इन पोजिसन वाला कन्डिसन आउँछ। जे होस् चेन्ज दिन्छ, रेट अफ चेन्ज दिन्छ, त्यसले रेट अफ चेन्ज इन डिस्टेन्स दिन्छ। मैले एक्सिलरेसन भनेको एक्सिलरेसन फंक्शन छ भने एक्सिलरेसन फंक्शन को डेरिवेटिभले चाहिँ भेलोसिटी दिन्छ। किनभने एक्सिलरेसन इज द रेट अफ चेन्ज इन भेलोसिटी हो नि त। त्यही भएर फंक्शन को डेरिवेटिभले चाहिँ रेट अफ चेन्ज दिन्छ। फेरि इंटीग्रेसनमा हेर्नुस्, इंटीग्रेशन रिफर्स टू द प्रोसेस अफ फाइन्डिङ द एक्युमुलेटेड इफेक्ट अफ अ फंक्शन ओभर अ सर्टेन इन्टरभल। त्यो फंक्शन को सर्टेन इंटरवल में कस्तो प्रभाव छ भन्ने कुरा जनाउँछ थ्योरेटिकल कुरा। इट रिप्रेजेंट्स द एरिया अंडर द कर्व अफ अ फंक्शन ओभर अ गिवन इंटरवल। दिएको इंटरवल में तो कर्वले कभर गरेको एरिया कति छ भन्ने कुरा जनाउँछ। सामान्यतया अबव द एक्स एक्सिस र दुईवटा चाहिँ इंटरवलको बीचमा त्यो कर्वले कति एरिया लिएको छ भन्ने कुरा हाम्रो इंटीग्रेसनले जनाउँछ। The integral of a function fx with respect to x is denoted by integration of fx dx. Example लिनुभयो भने fx equal to 2x भन्ने फंक्शनमा यसको इंटीग्रेसन गर्दा x square plus c where c is a constant. अब रिलेसन खोज यसको भनेको छ रिलेसन बिट्विन इंटीग्रेसन एन्ड डिफरेन्शिएसन।
The relation between integration and differentiation is captured by the fundamental theorem of calculus. Fundamental theorem of calculus नाम भएका दुईटा थ्योरम छन् साथीहरु। एउटा फन्डामेन्टल थ्योरम अफ इंटीग्रल क्याल्कुलस भन्ने छ, त्यसको प्रुफ मैले मेरो कोर्समा समावेश गरेको छु। फन्डामेन्टल त्यो हाम्रो कोर्समा पनि छ, सिलेबसमा पनि छ। फन्डामेन्टल थ्योरम अफ क्याल्कुलसले चाहिँ डेरिभेटिभ एन्टी डेरिभेटिभ रिभर्स प्रोसेसन भन्ने कुरा जनाउँछ। त्यही मैले यहाँ लेखेको छु, which states that differentiation and integration are inverse operation of each other। भन्न खोजेको डेरिभेटिभ अफ इंटीग्रेशन अफ ft dt गर्नुभयो भने fx आउँछ। भेरिएबल चेन्ज गरेको किनभने यसको लिमिट चाहिँ a to x छ, त्यो भएर। फ्रम अब एक्जाम्पल इट इज क्लियर दैट डेरिभेटिभ अफ कैपिटल fx इक्वल टु स्मल fx र इंटीग्रेशन अफ स्मल fx चाहिँ कैपिटल fx भनेको यहाँ हेर्न सक्नुहुन्छ। इंटीग्रेशन अफ 2x गर्दा x स्क्वायर आछ प्लस c लाई अहिले इग्नोर गर्नुस्, एउटा कन्स्ट्यान्ट हो। र यो fx स्मल fx को डेरिभेटिभ गर्दा फेरि 2x आइराछ। 2x को इंटीग्रेशन गर्दा x स्क्वायर आछ, x स्क्वायर को डेरिभेटिभ गर्दा 2x आछ भनेको यी दुईटा चाहिँ एकअर्काका इन्भर्स प्रोसेस हुन् भन्ने कुरा यसरी इस्टाब्लिश हुन्छ। त्यसै सेकेन्ड पार्टमा भनेको छ रिलेसन बिट्विन लिमिट कन्टिन्युटी एन्ड डेरिभेटिभ। द कन्सेप्ट अफ लिमिट कन्टिन्युटी एन्ड डेरिभेटिभ आर फन्डामेन्टल इन क्याल्कुलस एन्ड आर क्लोजली रिलेटेड। लिमिटको कुरा मैले लेखेको छु। अ लिमिट रिप्रेजेन्ट्स द भ्यालु दैट अ फंक्शन अप्रोचेस as the input approaches a certain value mathematically for a function fx, the limit as x approaches a is denoted by this। यो फर्मल डेफिनेसन हो, बुझिहाल्नुहुन्छ। x a को नजिक जाँदा fx को लिमिट जति हुन्छ त्यसलाई लिमिट x टेन्ड्स टु a fx ले जनाइन्छ। कन्टिन्युटी भनेको के हो? A function fx is continuous at a point x equal to a if the function is defined at x equal to a, the limit of function as x approaches x a exists and the limit equals to the value of function at x equal to a। यो माथि निकालेको लिमिट र फंक्शनल भ्यालु त्यो पोइन्टमा इक्वल आयो भने चाहिँ कन्टिन्युटी हुन्छ। इन अदर वर्ड्स लिमिट x टेन्ड्स टु a fx इक्वल टु f a। बुझ्नु भएको छ यो कुरा? फंक्शनल भ्यालु र लिमिटिङ भ्यालु त्यो पोइन्टमा इक्वल आयो भने कन्टिन्युटी हुन्छ। अब डेरिभेटिभ हेर्नुस्। द डेरिभेटिभ अफ अ फंक्शन fx एट अ पोइन्ट x इक्वल टु a रिप्रेजेन्ट्स द रेट अफ चेन्ज fx एट दैट पोइन्ट। मैथमेटिकली इट इज डिनोटेड एज f a आर दिस। यसरी चाहिँ जनाइन्छ भन्ने कुरा छ। रिलेसनमा चाहिँ मैले डेरिभेटिभ पनि लिमिट हो, कन्टिन्युटीको कुरा हो भनेर तल लेखेको छु। मतलब कन्टिन्युटी जरुरी छ डेरिभेटिभ हुनलाई। रिलेसनशिपमा हेर्नुस्। द डेरिभेटिभ अफ अ फंक्शन fx एट अ पोइन्ट x इक्वल टु a एक्जिस्ट इफ एन्ड ओन्ली इफ द लिमिट x टेन्ड्स टु 0 f a प्लस h माइनस f a अपन h एक्जिस्ट, व्हिच इज द डेफिनेसन अफ द डेरिभेटिभ। कुनै पनि फंक्शन fx को x इक्वल टु a मा डेरिभेटिभ एक्जिस्ट गर्नु भन्नेको साथीहरु लिमिट h टेन्ड्स टु 0 f a प्लस h माइनस f a अपन h त्यो लिमिट त्यो पुरै फर्मको लिमिट एक्जिस्ट गर्यो भने त्यही नै त्यसको त्यो फंक्शनको त्यो पोइन्टमा डेरिभेटिभ हो। Continuity of fx at x equal to a implies the existence of this limit. Hence, a function is differentiable at x equal to 0 if it is continuous at that point। मतलब continuous चाहिँ हुनै पर्यो डेरिभेटिभ हुनलाई, but the continuity is not sufficient to be differentiable। For example, fx equal to x is continuous at x equal to 0, but not differentiable at x equal to 0। fx equal to x होइन, fx equal to mod x हो। यहाँ एउटा गल्ती भएछ। fx equal to mod x भन्ने फंक्शन चाहिँ यसलाई चाहिँ तपाईहरुले एड गर्नु होला। मैले अहिले यहाँ ड्र सरक गरिन। fx equal to mod x भन्ने फंक्शन चाहिँ x equal to 0 मा कन्टिन्युअस हुन्छ तर डिफरेन्शिएबल हुँदैन। किन हुँदैन भने यो कन्टिन्युटी चाहिँ आउँछ, यसको लेफ्ट ह्यान्ड लिमिट राइट ह्यान्ड लिमिट र फंक्शनल भ्यालु 0 आउँछ, तर यसको यो माथि हामीले लेख्यौं नि f a प्लस h माइनस f a अपन h वाला गरेर निकाल्नु भयो भने यो फंक्शनको चाहिँ लेफ्ट ह्यान्ड लिमिट राइट ह्यान्ड लिमिट यो फर्मेटमा यो माथि हामीले जो कुरा गरेका छौं यो वाला फर्मुला चाहिँ सेम आउँदैन। एकतिरबाट 1 आउँछ, अर्कोतिरबाट -1 आउँछ। डेरिभेटिभ चाहिँ गर्न सकिन्न। यो यिनीहरुको रिलेसन थियो। त्यसपछि हाम्रो क्वेशन नम्बर 7 हेरौं। क्वेशन नम्बर 7 ले भनेको छ लिस्ट डाउन द शॉर्टकमिंग्स अफ यूक्लिडियन ज्योमेट्री। यूक्लिडियन ज्योमेट्रीका शॉर्टकमिंग्सहरु लेख्नुहोस् एन्ड एक्सप्लेन हाउ दिस शॉर्टकमिंग्स गिव राइज टु डिफरेंट न्यू ज्योमेट्री एज नन यूक्लिडियन ज्योमेट्री। यूक्लिडका कमजोरी लेख्नुहोस्, यिनी कमजोरीले कसरी नन यूक्लिडियन ज्योमेट्री बन्न सहयोग पुग्यो लेख्नुहोस् भन्ने चाहिँ प्रश्न छ। यसलाई मैले तपाईहरुलाई त्यो नन यूक्लिडियन ज्योमेट्री वाला पार्ट मैले एकचोटी पब्लिक पनि गरेको थिएँ। त्यसमा झन्डै 1 घण्टा लगाएर मैले कभर गरेको छु मेरो कोर्समा। यहाँ मैले सरसर्ती लेखेको छु, अलिकति लामो बस्यो। तैपनि यसलाई सरसर्ती हेरौँ। यसलाई अझै काटछाट गर्न पनि सक्नुहुन्छ। तपाईको राइटिङ स्पिड कति छ त्यो आधारमा। शॉर्टकमिंग्स अफ यूक्लिडियन ज्योमेट्री। यूक्लिडियन ज्योमेट्रीका शॉर्टकमिंग्सहरु मैले 6 वटा लेखेको छु यहाँ। पहिलो शॉर्टकमिंग्स भनेको फिफ्थ पोस्टुलेट अथवा प्यारल पोस्टुलेट।
नयाँलाई प्रुभ गर्न सकिन्छ, नयाँलाई इग्नोर गर्न सकिन्छ। अर्को छ सम टर्म्स हैव बीन इनएडुकेटली डिफाइन्ड। एक्जाम्पल पोइन्ट इज दैट व्हिच हैज नो पार्ट। कतिपय डेफिनेसनहरू अपूर्ण, अलिकति अधुरो छन् युक्लिडियन जियोमेट्रीमा। जस्तै पोइन्टको डेफिनेसन हेर्नुभयो भने पोइन्ट इज दैट व्हिच हैज नो पार्ट भनेको छन्। के भनेको त्यो? पोइन्ट त्यस्तो हो जसको कुनै भाग छैन, लम्बाइ छैन, चौडाइ छैन, उचाइ छैन, मोटाइ छैन। अनि प्रश्न उठ्यो के, यदि पोइन्टको केही पनि छैन भने कुनै ठाउँमा देयर इज अ पोइन्ट भन्नु र देयर इज नट अ पोइन्टमा के फरक भयो त? जवाब छैन युक्लिडियन जियोमेट्रीमा, सर्टकमिङ्स हो यो। ही भनेको यहाँ युक्लिडलाई हो। ही युज्ड द एजुम्सन दैट अ लाइन इज इन्फाइनाइट इन लेन्थ इन सम अफ हिज प्रुफ बट नो सच एजुम्सन वाज मेड इन पोस्टुलेट। लाइन चाहिँ इन्फाइनाइटली लामो हुन्छ भन्ने कुरा युक्लिडले प्रयोग गरेका छन् त्यहाँ प्रुफमा, तर यसको लागि कुनै एजुम्सन छैन, यसको एक्सियम पनि छैन, केही पनि छैन। नो पोस्टुलेट फर कङ्ग्रुएन्स। कङ्ग्रुएन्सको लागि पोस्टुलेट छैन। जस्तै साइडलाई चाहिँ तिनले बेसिक एक्सियमको रूपमा युज गरेछन्, तर त्यसको कङ्ग्रुएन्सको त्यो पोस्टुलेट चाहिँ छैन, त्यसको बेस चाहिँ तयार गरिएको छैन पहिले नै। नो बेसिस फर बिट्विननेस। ए र सी को बीचमा बी पर्छ भन्नेको के हो त्यसको एक्सप्लेन छैन, तर त्यो प्रयोग छ। फेरि पछि गएर प्रयोग गरेछन् आफ्नै प्रुफहरुमा युक्लिडले, तर ए र बी को बीचमा, ए र सी को बीचमा बी छ भनेको के हो भन्ने कुरा यिनले चाहिँ गरेछन्। पछि डेभिड हिल्बर्टले यसमा काम गरेछन्, तर युक्लिडको ओरिजिनल काममा छुटेछ, यो सर्टकमिङ हो, कमजोरी हो। त्यसपछि ल्याक अफ डिस्कसन अन इन्टरसेक्टिङ पोइन्ट अफ फिगर्स। दुईवटा फिगर इन्टरसेक्टिङ हुँदाखेरि कमन पोइन्ट बन्नलाई ती दुईटा फिगरहरु त एउटै प्लेनमा बनेको हुनुपर्छ, आदि आदि कन्डिसन हुन्छ नि, त्यो कन्डिसनको विषयमा कुरा छैन। त्यहाँ कतिपय लाइन र सर्कल काटिँदाखेरि कमन पोइन्ट हुन्छ भनेर उल्लेख छ, तर त्यसको लागि चाहिँ थ्योरेटिकल बेस छैन कि। यी सर्टकमिङ हुन्। इम्प्याक्ट अफ सर्टकमिङ्स अफ युक्लिडियन जियोमेट्री। यी सर्टकमिङहरुले चाहिँ युक्लिडियन जियोमेट्रीमा के प्रभाव पार्यो अथवा नयाँ जियोमेट्री के प्रभाव पार्यो हेरौँ। दुई किसिमको प्रभाव छ। द इफेक्ट अफ सर्टकमिङ्स अफ युक्लिडियन जियोमेट्री इज प्रेजेन्टेड इन टू वेज। दुईटा बाटोमा एकदम क्लियरली व्याख्या गर्छु मैले मेरो क्लासमा, चाहिँ डिटेलमा छ। त्यहाँ सबै कुरा 1 घण्टाको क्लासको कुरा यहाँ लेखेर साध्य हुँदैन, त्यसलाई मैले छोटो गरेर राख्ने कोसिस गरेको छु र पनि धेरै भयो। पहिलो इम्प्याक्ट भनेको के भने रिफाइनमेन्ट अफ युक्लिडियन जियोमेट्री। युक्लिडियन जियोमेट्री आफै सुधार भयो। यसका कमजोरीका कारणले गर्दा, यसका कमजोरी खोज्दै जाँदा, हटाउँदै जाँदा मान्छेहरूले समयक्रममा यो आफै विकास भयो। अप टु लेट 18th century, 18औं शताब्दीको अन्त्यतिरसम्म म्याथमेटिशियन अटेम्प्ट टु प्रुभ द फिफ्थ पोस्टुलेट अर रिप्लेस द फिफ्थ पोस्टुलेट बाइ द सिमिलर अनदर पोस्टुलेट एन्ड टु प्रुभ इट। 18औं शताब्दीको अन्तिमसम्ममा फिफ्थ पोस्टुलेट, प्यारल पोस्टुलेट भनिन्छ, त्यसलाई प्रुभ गर्ने अथवा त्योसँग सिमिलर अर्को पोस्टुलेटले त्यसलाई रिप्लेस गर्ने र प्रुभ गर्ने यस्तो कोसिस गरियो। इन दिस अटेम्प्ट द फलोइङ एजुम्सन्स आर क्रुसियल। यो प्रयासमा फिफ्थ पोस्टुलेटका ठाउँमा केही चाहिँ यसका सब्स्टिट्युटहरु सपोज गरेका थिए म्याथमेटिशियनहरुले, त्यो लिएर अगाडि बढेका थिए। तीमध्ये केही यहाँ उल्लेख गरेको छु मैले। थ्रु अ पोइन्ट अन अ गिवन लाइन देयर पासेस नट मोर देन वन प्यारलल टु द लाइन। थ्रु अ पोइन्ट नट अन अ गिवन लाइन हुनुपर्ने, यहाँ थोरै कमजोरी भएको छ। थ्रु अ पोइन्ट नट अन अ गिवन लाइन देयर पासेस नट मोर देन वन प्यारलल टु द लाइन। कुनै एउटा लाइन छ, त्यो लाइनमा नपर्ने पोइन्टबाट चाहिँ बडीमा एउटा मात्रै प्यारलल भएर जान्छ भन्ने अजम्सन छ एउटा। देयर एक्जिस्ट अ ट्रायंगल हुज एंगल सम इज टु राइट एंगल। एउटा यस्तो त्रिभुज भेटिन्छ जसको एंगल सम चाहिँ 180 हुन्छ। यो एजम्सन र फिफ्थ पोस्टुलेट एउटै कुरा हो कि। पहिला त्यो म्याथमेटिशियनले एउटै हो भन्ने देखाएर अनि बल्ल यो प्रुभ गर्न सके, फिफ्थ पोस्टुलेट पनि प्रुभ हुन्थ्यो, त्यो खालको कुरा छ। देयर एक्जिस्ट अ पेयर अफ सिमिलर ट्रायंगल्स दैट आर नट कङ्ग्रुएन्ट। एउटा एक जोडी चाहिँ यस्तो ट्रायंगल भेटिन्छ जो सिमिलर हुन्छ तर कङ्ग्रुएन्ट हुँदैन। देयर इज अ क्वाड्रिलेटरल हुज एंगल सम इज 4 राइट एंगल्स। चतुर्भुजको कोण, चारवटा कोण जोड्यो भने 360 हुनेवाला भेटिन्छ। थ्रु एनी पोइन्ट विदिन एनी एंगल अ लाइन क्यान बी ड्रन व्हिच मिट्स बोथ साइड्स अफ द एंगल। थ्रु एनी पोइन्ट विदिन एनी एंगल भनेको एउटा एंगल दिएको छ, एंगल बनाउन दुईटा साइड चाहिन्छ, त्यो बीचमा चाहिँ एउटा यस्तो पोइन्ट हुन्छ। थ्रु एनी पोइन्ट विदिन एनी एंगल अ लाइन क्यान बी ड्रन व्हिच मिट्स, दुईटा लाइनहरुलाई दुईटालाई मिट गर्ने गरी अर्को तेस्रो लाइन खिच्न सकिन्छ भन्ने एजुम्सन हो। यी के एजुम्सन भयो भने यी एजुम्सनले चाहिँ युक्लिडको फिफ्थ पोस्टुलेटलाई प्रुभ गर्ने वा त्योसँग सिमिलर अर्को कुनै स्टेटमेन्टले त्यसलाई रिप्लेस गर्ने प्रयास भयो। यसले के गर्यो, युक्लिडियन जियोमेट्रीलाई अझै विकसित बनाउँदै ल। उदाहरणको रूपमा तपाईले हेर्न सक्नुहुन्छ हिल्बर्ट एक्सियम भयो। हिल्बर्टले त्यो नन युक्लिडियन जियोमेट्रीलाई अझै विकसित पार्दै लयो। हालाकि सिस्टम अझै अप्ठ्यारो जटिल बन्दै गयो, तर रिफाइनमेन्ट पक्कै भयो। एउटा इम्प्याक्ट यो थियो। अनि दोस्रो इम्प्याक्ट भनेको डेभलपमेन्ट अफ नन युक्लिडियन जियोमेट्री। हेर्नु मैले यहाँ कसरी प्रस्तुत गरेको छु।
क्वेसनले हामीलाई सोधेको छ कि युक्लिडियन जियोमेट्रीका सर्टकमिङ्सले नन युक्लिडियन जियोमेट्री विकासमा कसरी सहयोग पुग्यो। मैले थोरै घुमाएर के लेखेँ, युक्लिडियन जियोमेट्रीका सर्टकमिङ्सका दुईटा एस्पेक्ट छन्। एउटा युक्लिडियन जियोमेट्रीकै सुधार हो, अर्को नन युक्लिडियन जियोमेट्रीको डेभलपमेन्ट हो भनेर थोरै घुमाएर प्रस्तुत गरेछु मैले। डेभलपमेन्ट अफ नन युक्लिडियन जियोमेट्री। After the unsuccessful attempt of about 2000 years to prove the fifth postulate, in late 18th century, mathematicians felt that why not to develop a new system with contrary statement to the Euclid's postulate axiom. 2000 वर्षसम्म फिफ्थ पोस्टुलेट प्रुभ गर्न कोसिस गरिसकेपछि र असफल भइसकेपछि म्याथमेटिसियनहरूलाई के सोचको विकास भयो भने अब हामीले यसलाई प्रुभ पनि गर्न सक्दैनौँ, न यसलाई प्रुभ गर्न सकिन्छ, न यसलाई चाहिँ अरू चारवटा स्पेशली फिफ्थ पोस्टुलेटको कुरा गर्दा अरू चारवटा पोस्टुलेट प्रयोग गरेर त्यसलाई ल्याउन पनि सकिन्न। अनि म्याथमेटिसियनहरूले के लाग्यो भने त यसलाई एक्सेप्ट गर्न पर्दो रहेछ। यसलाई एक्सेप्ट नगरे के हुन्छ, यसलाई एक्सेप्टै नगरेर नयाँ चिज डेभलप गरे के हुन्छ भन्ने चाहिँ 18औं शताब्दीको अन्त्यतिरबाट यो चेतना, यो भनौँ न, यो सोच विकास भयो। द मोस्ट रिमार्केबल डेभलपमेन्ट आर एज फलोज। यहाँ ख्याल गर्नु होला, युक्लिड्स फिफ्थ पोस्टुलेट नमाने के हुन्छ भन्ने कुरा नै नन युक्लिडियन जियोमेट्री हो। त्यसको सुरुवाती बिन्दु त्यही। यिनीमध्ये मुख्य मान्छेहरू, मुख्य योगदान यस प्रकार छ। गस पहिलो मान्छे जो नन युक्लिडियन जियोमेट्री हुन्छ भने अवेरनेस आएको देखिन्छ, गस। ही सोड द्याट फिफ्थ पोस्टुलेट axiom cannot be deduced from other axiom or postulate. पहिलो व्यक्ति जो हामीले इतिहासमा पढ्न पाउँछौँ, अब कोही काम गरेर हामीसिम नआइपुग्यो भयो कुरा, जसले यो भन्यो कि फिफ्थ पोस्टुलेट अरू पोस्टुलेटहरूबाट डेभलप गर्न सकिन्न, यो चिज अरूबाट प्रुभ हुने चिज होइन भनेर उल्लेख गर्ने, उद्घोष गर्ने मान्छे गस हुन्। बट इट इज पोसिबल टु कन्सिडर अ कन्ट्राडिक्टरी एक्सियम। तर फिफ्थ पोस्टुलेटको उल्टो एक्सियम मानेर develop an entire new geometry and named it anti-Euclidean geometry at first, then astral geometry and finally non-Euclidean geometry. यो गसले के भने युक्लिडको फिफ्थ पोस्टुलेट प्रुभ गर्न सम्भव छैन, बरु के सम्भव छ भने त्यसलाई एक्सेप्ट नगरेर त्यसको अपोजिटमा एक्सेप्ट गरेर नयाँ जियोमेट्री बनाउन सकिन्छ भनेर यिनले आफैले नयाँ जियोमेट्रीको सिस्टम अलिकति प्रस्ताव गरे र त्यसको नाम सुरुमा यिनले एन्टी युक्लिडियन जियोमेट्री भन्ने दिए, त्यसलाई फेरि पछि अस्ट्रल जियोमेट्री दिएर फाइनली नन युक्लिडियन जियोमेट्री भन्ने शब्द पनि गसले दिएको हो। त्यसपछि आउँछ बोल्याई थर भएको दुईटा मान्छे छन्, वोल्फग्याङ र जानस। यी बाउ छोरा हुन्। स्पेशली यो छोराको चाहिँ कन्ट्रिब्युसन बढी छ यसमा। यहाँ ही भनेको जानसलाई भनेको, जानस developed his conception of non-Euclidean geometry and convinced that this system is not contradictory. तिनले यो युक्लिडको फिफ्थ पोस्टुलेटमा अर्को पोस्टुलेट राखेर जियोमेट्री विकास गरे र के देखायो भने यो चाहिँ सेल्फ कन्ट्राडिक्टरी छैन है, कन्सिस्टेन्ट छ यो सिस्टम, यसले केही फरक पर्दैन, उल्टे मानेर नयाँ चिज विकास गरेर केही फरक चाहिँ परेको छैन, यो गल्ती भएको छैन, कन्ट्राडिक्सन छैन भन्ने कुरा देखाए र उनले यसको नाम के राखे भने एब्सोल्युट जियोमेट्री भनेर राखे। बोलाइले चाहिँ एब्सोल्युट जियोमेट्री भनेर नाम दिए। त्यसपछि अर्को व्यक्ति छन् यस्तै उल्लेखनीय, लोबाचस्की। यिनी तत्कालीन युएसएसआरका मैथमेटिशियन हुन्, रुस भनेर बुझौँ न अहिलेको। He took revolutionary step of publishing a geometry consisting of a postulate different from the parallel postulate, more than one parallel. कुनै पनि लाइन छ र त्यसमा नपर्ने कुनै पोइन्ट छ भने त्यसबाट एउटा भन्दा धेरै प्यारल लाइन खिच्न सकिन्छ भनेर यिनले चाहिँ त्यो पेपर नै पब्लिश गरेछन् थुप्रै। He named it imaginary geometry. यिनले यसलाई चाहिँ इमेजिनरी जियोमेट्री भने, अहिले हामी लोबाचस्किन जियोमेट्री भन्छौँ, यिनले चाहिँ इमेजिनरी जियोमेट्री भनेर नाम दिएका थिए। He assumed स्टेट लाइन इज नट इन्फाइनाइट, स्टेट लाइन इन्फाइनाइट हुँदैन भन्ने कुरा यिनले एज्युम गरे, बट बाउन्डलेस। तर बाउन्डलेस छ, जति पनि त्यसलाई तान्न सकिन्छ, तर लेन्थ चाहिँ इन्फाइनाइट छैन हैन। बुझ्न सजिलोलाई तपाईले जस्तै स्फियरमा हेर्नुभयो भने स्फियरमा स्टेट लाइन भनेर सर्कलहरु हो, त्यो सर्कल त तपाईले जति घुम्दै जति ताने पनि भएन, तर त्यसको लेन्थ चाहिँ त्यो इन्फाइनाइट हुँदैन, त्यसको लेन्थ फाइनाइट हुन्छ, तर फेरि खप्ट्याउँदै तान्न सक्नुभयो। एन्ड देयर आर नो प्यारलल्स, प्यारलल लाइन भन्ने छैन, नाउ नोन एज इलिप्टिक जियोमेट्री। यिनले दुई तीनवटा एजुम्सन गरे, कहिले चाहिँ मोर देन वन प्यारल मानेर इमेजिनरी जियोमेट्री भनेर नाम दिए, अनि अर्को पटक फेरि नो प्यारल मानेर पनि यिनले काम गरे भन्न खोजेको हो। इन दिस वे अल नन युक्लिडियन जियोमेट्री वाज डेभलप्ड अन द बेसिस अफ सर्टकमिङ्स अफ युक्लिडियन जियोमेट्री। यसरी सबै नन युक्लिडियन जियोमेट्रीहरूको बेस भनेको युक्लिडियन जियोमेट्रीका कमजोरीहरू, अपूर्णताहरू नै थिए। वी अल्सो क्यान से द बेस अफ नन युक्लिडियन जियोमेट्री इज द युक्लिडियन जियोमेट्री इट्सेल्फ। हामी यो पनि भन्न सक्छौँ कि सबै नन युक्लिडियन जियोमेट्रीको आधार भनेको युक्लिडियन जियोमेट्री नै थियो।
ल यसरी चाहिँ यो क्वेशन हामीले डिल गर्न सक्छौं। त्यसपछि हाम्रो क्वेशन नम्बर 8 हेरौं। क्वेशन नम्बर 8 मा छ एक्सप्लेन द टाइप्स अफ नन आइसोमेट्रिक ट्रान्सफर्मेसन विथ नेसेसरी डायग्राम्स। सीधा सीधा क्वेशन छ। नन आइसोमेट्रिक ट्रान्सफर्मेसनलाई चित्रसहित व्याख्या गर्नुहोस्। अब यहाँ ख्याल गर्नुपर्छ साथीहरु, नन आइसोमेट्रिक ट्रान्सफर्मेसन मैले एन्सरमा पनि यो उल्लेख गरेको छु, थुप्रो किसिमको हुन्छन्। सबै यहाँ लेखेर त्यो 10 नम्बरको क्वेशनलाई तपाईले 18-20 मिनेटमा लेखेर साध्य छैन। यो हाम्रो सिलेबसले तोकेका सिर्फ दुईवटा नन आइसोमेट्रिक ट्रान्सफर्मेसन छन्, ती मात्रै लेख्ने हो, अरुलाई तल संकेत मात्र गर्ने। मैले त्यही गरेको छु। यहाँ हेरौं, मैले माथि नन आइसोमेट्रिक ट्रान्सफर्मेसनको डेफिनेसन लेखेँ। नन आइसोमेट्रिक ट्रान्सफर्मेसन आर ट्रान्सफर्मेसन दैट डू नट प्रिजर्भ डिस्टेंस बिट्विन पोइन्ट्स। दुईवटा बिन्दु बीचको डिस्टेंस जति छ ओरिजिनल शेपमा त्यसलाई चाहिँ जोगाएर नराख्ने ट्रान्सफर्मेसनहरु भनौं, त्यसलाई चेन्ज गर्ने त्यस्ता ट्रान्सफर्मेसनलाई हामी नन आइसोमेट्रिक ट्रान्सफर्मेसन भन्छौं। दैट मीन्स द ओरिजिनल अब्जेक्ट एन्ड इमेज आर नट कङ्ग्रुएन्ट। ओरिजिनल अब्जेक्ट र त्यसको इमेज चाहिँ कङ्ग्रुएन्ट हुँदैन नन आइसोमेट्रिकमा। टाइप्स अफ नन आइसोमेट्रिक ट्रान्सफर्मेसन, एउटा इन्लार्जमेन्टको डेफिनेसन हेर्नुस्। फर अ गिवन पोइन्ट सेन्टर भन्छौं हामी त्यसलाई O एन्ड अ गिवन रियल नम्बर K कति हुनु पर्यो? K 1 भन्दा ठूलो वा -1 भन्दा सानो। इन्लार्जमेन्ट यति बेला मात्रै हुन्छ। Enlargement of a point P is another point P dash where O, P, P dash are linear, एउटै लाइनमा पर्छन्, and OP dash equal to K times OP. If K is positive, then the object and the image lies on the same side of center, and if K is negative, then the object and the transformed image lie on opposite sides of center. के भनेको छ भने हेर्नु, यो फिगरबाट छिटो बुझिन्छ। यो ओरिजिनल फिगर हो, यहाँ मैले ओरिजिनल लेखेको छु। यो O भनेको सेन्टर भयो। K इक्वल टु 2 राख्नु भयो भने यो सेन्टरबाट ओरिजिनल फिगर जता छ त्यतै बन्छ यसको ट्रान्सफर्मड इमेज पनि। तर नेगेटिभ राख्नु भयो चाहिँ तलपट्टि देख्न सक्नुहुन्छ -1.5 राखेको छु मैले। ओरिजिनलको अर्कोपट्टि ओरिजिनल के रे सेन्टरबाट ओरिजिनल फिगर जता छ त्यसको अर्को साइड अपोजिट साइडमा बन्छ नेगेटिभ छ भने। तर ख्याल राख्नु होला, यो K चाहिँ 1 भन्दा ठूलो वा -1 भन्दा सानो हुनुपर्छ, त्यति बेला मात्रै इन्लार्ज हुन्छ। त्यसपछि दोस्रो टाइप छ यहाँ रिडक्सन। रिडक्सन र इन्लार्जमेन्टको डेफिनेसन सिर्फ एउटा कुरा मात्रै फरक छ साथीहरु। यहाँ K 1 भन्दा ठूलो अथवा -1 भन्दा सानो हुनुपर्छ। रिडक्सन हुनलाई -1 भन्दा ठूलो र 1 भन्दा सानो हुनुपर्छ। -1 र 1 को बीचमा पर्नुपर्छ। त्यही कुरा यहाँ लेखेको छु, रिडक्सन। For a given point center O and a given real number K such that -1 is less than K is less than 1, यो लेस देन अर इक्वल टु पनि हुन सक्छ। तर जब इक्वल टु हुन्छ -1 सँग वा 1 सँग इक्वल टु भयो भने त्यो ओरिजिनल फिगर र त्यसको ट्रान्सफर्मड इमेज चाहिँ कङ्ग्रुएन्ट हुन्छ त्यति बेला चाहिँ। For a given point center O and given real number K such that -1 is less than K is less than 1, K not equal to 0, स्केल 0 भन्ने हुँदैन साथीहरु। रिडक्सन अफ अ पोइन्ट P इज अनदर पोइन्ट, सेम माथिको जस्तै डेफिनेसन हो। OP dash equal to K times OP नै हो। तर यहाँ फरक के छ, यो K चाहिँ -1 र 1 को बीचमा पर्छ। त्यहाँ भन्दा -1 र 1 भन्दा बाहिर पर्यो भने त्यति बेला यो इन्लार्ज हुन्छ, बीचमा पर्यो भने रिडक्सन हुन्छ। If K is positive, then the object and image lies on the same side of center, and if K is negative, then the object and transformed image lie on the opposite sides of center. Same छ यो पनि। The fact is shown in the following figure. फिगरमा देखाइएको छ। यो फिगर एकैचोटी स्क्रिनमा आउँछ। ठीक छ, आइरहेछ। यहाँ ओरिजिनल फिगर छ ठूलो चाहिँ, अनि मैले 0.5 राख्दा सेन्टरबाट एउटै साइडतिर पर्यो। हेर्नुस्, यो ट्रान्सफर्म र ओरिजिनल। यही ओरिजिनललाई फेरि मैले -0.8 गर्दाखेरि यो सेन्टरको अपोजिटतिर परिरहेछ। यही कुरा मैले त्यहाँ एक्सप्लेन गर्न खोजेको। र रिडक्सनमा चाहिँ ओरिजिनल फिगर जति थियो त्यो झन् सानो हुन्छ। दुईटै केसमा हेर्नु हो भने ओरिजिनल भन्दा सानो छ यो। ओरिजिनल भन्दा यो पनि सानो छ, यो पनि सानो छ। हो, यो दुईटालाई चाहिँ इमेजबाट यसरी मजाले लेखियो। यो हाम्रो कोर्समा उल्लेख गरेको छ। यो दुईटा चाहिँ सिलेबसमा हेर्नु होला म्याथको माविको। त्यसपछि तलपट्टि मैले खुलाइदिएँ अरु पनि हुन्छन् है भनेर। Along with these two transformations, यी दुईटा सँगसँगै other popular non-isometric transformation छुटेछ यहाँ। non-isometric transformations are shear, stretching a particular axis, x एक्सिसमा मात्रै अथवा y एक्सिसमा मात्रै तन्काउने खालको हुन्छ एउटा, shear भन्छ हामी त्यसलाई। इन्भर्जन, ट्रान्सफर्मेसन अन सर्कल, यो अहिले 10 क्लासमा नयाँ इन्ट्रोड्युस गरेछ। माथि पनि छ, 11-12 कता पनि छ। सर्कलमा ट्रान्सफर्मेसन गर्ने, त्यसलाई हामी इन्भर्जन भन्छौँ। टोपोलोजिकल ट्रान्सफर्मेसन, यो कन्टिन्युटी मात्र प्रिजर्भ गर्छ।
यस्तो ट्रान्सफर्मेसन पनि हुन्छ है जो नन आइसोमेट्रिक छ भनेर यसो जनाइदिने लेख्ने चाहिँ करिकुलममा उल्लेख गरेको मात्रै लेख्ने हो ल यति कुरा चाहिँ मैले यसमा गरेँ अब नेक्स्ट क्वेशनमा जाउँ क्वेशन नम्बर 9 हेरौँ क्वेशन नम्बर 9 मा छ describe type 1 and type 2 error in testing of hypothesis explain the steps for testing hypothesis with example एक सीधा सीधा कुरा छ टाइप 1 र टाइप 2 एरर भनेको के हो हाइपोथेसिस टेस्ट गर्ने स्टेपहरुलाई एक्जाम्पलसँग लेख्नुहोस् यहाँ हेर्न सक्नुहुन्छ टाइप आई एरर occurs when a true null hypothesis is incorrectly rejected null hypothesis चाहिँ ट्रू छ तर रिजेक्टेड भयो भने टाइप आई एरर भनिन्छ त्यसलाई दैट मीन्स null hypothesis is true but rejected type I error arises when a false null hypothesis is not rejected false हुँदा पनि रिजेक्ट भएन भने त फेरि टाइप I error भयो failing to detect a significant effect that actually exists both errors impact the validity of hypothesis testing दुईटै एररले चाहिँ भ्यालिडिटी चाहिँ कम गर्छ हाइपोथेसिस टेस्टिङको we can write this by the following table मैले एउटा टेबल बनाएको छु के रे एक्चुअली चाहिँ हाइपोथेसिस के हुन सक्छ ट्रू हुन सक्छ वा फल्स हुन सक्छ अनि अर्को कुरा के हुन सक्छ एक्सेप्ट हुन सक्छ रिजेक्ट हुन सक्छ मैले यो टेबल कहाँबाट ल्याएँ भने साथीहरु मैले मेरो क्लासमा मैले लेखेको जो नोट छ भिडियोमा तपाईहरुलाई लेखेर देखाएको वाला बोर्ड जो भर्चुअल बोर्ड छ त्यो बोर्डबाट मैले स्क्रिनशट गरेर ल्याएको यो टेबल त्यहाँ एकदम मजाले यो व्याख्या गरेछु मैले ट्रू थियो तपाईले एक्सेप्ट गर्नुभयो के भयो गुड डिसिजन भयो ठीक गर्नु त्यस्तै गरी तपाईको ट्रू थियो तर रिजेक्ट गर्नुभयो गल्ती गर्नुभयो ट्रू थियो रिजेक्ट गर्नु भने गल्ती गर्नुभयो यस्तो गल्तीलाई टाइप आई एरर भन्छ यो टेबल बनाउनु होला यो धेरै सोधिरहेको हुन्छ टाइप आई एरर यस्तो टेबल बनाइयो भने त्यसबाट चाहिँ मार्क्स अलि राम्रो आउँछ फल्स थियो फेरि हेर्नुस् फल्सको केसमा फल्स थियो तर एक्सेप्ट गर्नुभयो गल्ती गर्नुभयो यस्तो गल्तीलाई भन्छ टाइप आई एरर फल्स थियो तपाईले रिजेक्ट गरिदिनुभयो गुड डिसिजन गर्नुभयो दुईटा केसमा गुड डिसिजन ट्रू हुँदा हुँदै रिजेक्ट गर्ने कुरा टाइप आई एरर फल्स हुँदा हुँदै एक्सेप्ट गर्ने कुरा टाइप आई एरर ख्याल गर्नुपर्ने कुरा साथीहरु स्ट्याटिस्टिक्समा टाइप आई एरर इज मोर सेन्सिटिभ देन टाइप आई एरर यो टाइप सेकेन्ड एरर भन्दा टाइप फर्स्ट एरर चाहिँ बढी सेन्सिटिभ हुन्छ बढी खतरनाक हुन्छ किनभने जस्तै मानौं तपाईले हाइपोथेसिस टेस्टिङ गर्नु भएको छ कि कुनै पेशेन्टलाई क्यान्सर छ कि छैन भन्ने मामिलामा तपाईले हाइपोथेसिस टेस्टिङ गर्नु भएको छ उलाई क्यान्सर थियो ट्रू थियो तर तपाईले त्यसलाई रिजेक्ट गर्नुभयो क्यान्सर त छैन भन्ने निष्कर्ष निकाल्नु त्यो बढी खतरा हुन्छ बरु क्यान्सर नभएको मान्छेले क्यान्सर छ भनेर निकालेको निष्कर्ष बरु कम खतरनाक हुन्छ किनकि अगाडि अरु टेस्ट गर्दाखेरि छैन भन्ने देखिन्छ नि त तर तपाईले सुरुमै क्यान्सर छैन भनिसकेपछि अब त्यसको अगाडि टेस्ट त हुँदैन क्यान्सर नभएको मान्छेले के टेस्ट गर्ने हैन यसले गर्दाखेरि टाइप आई एरर इज मोर सेन्सिटिभ हुन्छ है यो सोध्छ कहिले एक्जाममा मैले देखेछु एकपल्ट र अर्को क्वेशनमा जाउँ स्टेप्स अफ टेस्टिङ हाइपोथेसिस जनरली फलोइङ 5 स्टेप्स आर युज्ड टु टेस्ट अ हाइपोथेसिस लेट्स टेक द एक्जाम्पल पनि सँगै 8वटा स्टेप पनि सँगसँगै अ र्यान्डम स्याम्पल अफ 100 रेकर्डेड डेथ्स इन अ सर्टेन हस्पिटल ड्युरिङ इन पास्ट इयर्स शोड एन एभरेज लाइफ स्प्यान अफ 71.8 इयर्स 100 जना मध्ये मान्छेहरुको लाइफ स्प्यानको एभरेज निकाल्दाखेरि जो बितिसकेका छन् हस्पिटलमा 71.8 इयर्स रहेछ विथ अ स्ट्यान्डर्ड डेभिएसन अफ 8.9 इयर्स does this seems to indicate that the average lifespan of today is greater than 75 years 75 भन्दा बढी छ भन्न सकिन्छ यो डाटा हेरेर or 95% कन्फिडेन्स इन्टरभल यो एक्जाम्पल भयो पहिलो स्टेप के हुन्छ हाइपोथेसिस टेस्टिङको फर्मुलेट हाइपोथेसिस एट फर्स्ट वी नीड टु स्टेट नल या 0 रेजोनेन्स एन्ड अल्टरनेटिभ हाइपोथेसिस या 1 सच दैट या 0 भनेको चाहिँ थीटा इक्वल टु थीटा 1 हो जहिले पनि थीटा भनेको पपुलेसन प्यारामिटर थीटा 1 इज द भ्यालु फर व्हिच वी टेस्ट भनेको जस्तै यो माथिको क्वेशनमा हेर्नुभयो भने लाइफ स्प्यान 75 छ भनेर यहाँ भनौं न लाइफ स्प्यान एभरेज लाइफ स्प्यान भनेको त म्यु हो म्यु इक्वल टु 75 लेख्छौं के हामीले थीटा इक्वल टु थीटा 1 को मिनिङ भनेको त्यो हो पपुलेसनको कुनै प्यारामिटर फिक्स भ्यालुसँग इक्वल छ भनेर मान्यो भने त्यसलाई हामी नल हाइपोथेसिस भन्छौं अल्टरनेटिभ हाइपोथेसिस मुख्यतया 3 किसिमको हुन्छ र 2 किसिमको पनि भन्न सकिन्छ यो थीटा चाहिँ लेस देन थीटा 1 वन टेल टेस्ट लेफ्ट साइडबाट टेस्ट गर्ने हो भने थीटा इज ग्रेटर देन थीटा 1 राइट साइडबाट टेस्ट गर्ने भने थीटा नट इक्वल टु थीटा 1 दुईतिरबाट एकैपटक टु टेल टेस्ट गर्ने भने यो नट इक्वल टुले लेस देन ग्रेटर देन दुईटालाई रिप्रेजेन्ट गरे हुन्छ त्यही भएर माथिका दुईटा एक लेख्नु र लास्टको एउटा मात्र लेख्नु सेम हो तर कहिलेकाहीँ कस्तो हुन्छ भने लेस देन अर ग्रेटर देन मात्रै टेस्ट गर्नु पर्ने हुन्छ हामीले यही हेर्नु भने यहाँ भनेछ नि त
लाइफ स्प्यान टुडे इज ग्रेटर देन 75 इयर्स भनेपछि त हामीले म्यू इज ग्रेटर देन 75 मात्रै टेस्ट गर्नु पर्यो यहाँ। इन आवर इक्जाम्पल मैले लेखेको छु या 0 नल हाइपोथेसिस चाहिँ म्यू इक्वल टु 75 इक्वल टु नै हुन्छ नल हाइपोथेसिस अहिले पनि। या 1 चाहिँ म्यू ग्रेटर देन 75 ग्रेटर देन कहाँबाट आयो यहाँबाट आयो कि टुडे लाइफ स्प्यान टुडे इज ग्रेटर देन 75 भनेर सोधेको छ। दोस्रोमा हुन्छ हाइपोथेसिस टेस्टिङको दोस्रो स्टेपमा हुन्छ डिटरमाइन द लेभल अफ सिग्निफिकेन्स। लेभल अफ सिग्निफिकेन्स भनेको के भने चान्स अफ इरर भनेको साथीहरु। चुज द लेभल अफ सिग्निफिकेन्स अल्फा। इन आवर इक्जाम्पल इरर पर्सेन्टेज इज 100 - 95 95% हामी स्योर हुन छ भने इरर हुने चान्स कति भयो 5%। 5% भनेको के हो अल्फा इक्वल टु 0.05 5% भनेको 5/100। डिटरमाइन द क्रिटिकल रिजन। अब क्रिटिकल रिजन डिटरमाइन गरौँ। फाइन्ड ए अल्फा फर वन टेल टेस्ट। वन टेल टेस्ट हो भने जस्तै यो ग्रेटर देन भन्यो नि यो वन टेल भयो अहिलेको, तर नट इक्वल टु को लागि टेस्ट गर्ने पर्यो भए टु टेल हुन्थ्यो। वन टेल टेस्ट को लागि ए अल्फा निकाल्नु पर्यो, टु टेल टेस्ट को लागि ए अल्फा बाई 2 एन्ड माइनस ए अल्फा बाई 2 निकाल्नु पर्यो। यो के भनेको ए अल्फा बाई 2 भनेको नि टेस्ट त डिफ्रेन्ट हुन्छ। जेड टेस्ट हुन सक्छ, टी टेस्ट हुन सक्छ, काई स्क्वायर टेस्ट हुन सक्छ, याक टेस्ट हुन सक्छ, र्यान्डमनेस टेस्ट हुन सक्छ, जे होला। त्यो जेड टेस्ट हो भने जेड अल्फा बाई 2 भन्न खोजेको मैले। ए भनेको जनरलाइज फर्ममा लेखेको। ए माइट बी यही लेखेर छु मैले। ए माइट बी जेड टेस्ट, टी टेस्ट, काई स्क्वायर टेस्ट, इटिसी इटिसी। इन आवर इक्जाम्पल टेस्ट इज वन टेल्ड। हाम्रो माथिको इक्जाम्पलमा टेस्ट वन टेल्ड हो किनभने म्यू इज ग्रेटर देन 75 मात्र टेस्ट गर्नु छ। एन्ड इज अन मिन। मिनमा टेस्ट गर्नु छ लार्ज स्याम्पलमा। 100 भनेको त्यहाँ 100 जना मान्छेको कुरा थियो, लार्ज स्याम्पल हो। सो द क्रिटिकल रिजन इज प्लस माइनस जेड 0.05। जेड अल्फा निकाल्नु पर्यो। यो जेड 0.05 टेबलको भ्यालु हेर्नुभयो भने 1.645 1.645 प्लस माइनसमा फ्रम द स्ट्यान्डर्ड नर्मल टेबल। अनि त्यसपछि कम्प्युटेसन आउँछ। त्यसपछिको स्टेप भनेको क्याल्कुलेट द रिलेटेड स्ट्याटिस्टिक्स फ्रम गिवन डाटा टु कम्पेयर विथ द टेबल भ्यालुज। टेबल भ्यालुसँग कम्पेयर गर्नलाई केही चाहिँ हिसाब गरेर निकाल्नु पर्छ। इन आवर इक्जाम्पल टेस्ट इज वन टेल एन्ड इज रिलेटेड विथ मिन एन्ड गिवन द्याट यान 100 दिएको छ, याक्स बार 71.8 दिएको छ, यास 8.9 इयर्स दिएको छ। अनि जेडको फर्मुला लगाएर जेड भनेको याक्स बार माइनस म्यू अपन सिग्मा भन्दा पनि यहाँ यास लेख्नुपर्ने हो साथी हो। यहाँनिर थोरै मैले जुम गरेर देखाउँछु तपाईँहरूलाई। यहाँ सिग्मा नलेखेर यहाँ यास लेख्नुपर्छ। यास अपन अन्डर रुट यान। किन यास भनेको यो त पपुलेसनको भ्यारिएन्सले यासले जनाइन्छ। यहाँ मैले माथि यास लेखेको छु, तल गएर चाहिँ मैले सिग्मा लेखेर छु, त्यो सिग्मा गल्ती हो। यहाँ यास हुन्छ, यहाँनिर यास लेख्नु होला। भ्यालु फेरि एउटै हो। अनि एक्स बार भनेको 71.8 माइनस म्यू 0 भनेको माथि हामीले सपोज गरेका छौँ एमा म्यू 0 अथवा म्यू भनेको 75। त्यही म्यू इक्वल टु भ्यालु जति छ त्यसलाई म्यू 0 भनिन्छ। अनि यासको ठाउँमा 8.9 अन्डर रुट यानको ठाउँमा 100 गर्दाखेरि माइनस 3.59 आयो हाम्रो हामीले कम्प्युट गरेको भ्यालु। अब यसको आधारमा फिफ्थ स्टेप भनेको के हुन्छ भने हाइपोथेसिस टेस्टिङको मेकिङ डिसिजन। डिसिजन कसरी मेक गर्ने भने रिजेक्ट या 0 इफ द टेस्ट स्ट्याटिस्टिक्स हैज अ भ्यालु इन द क्रिटिकल रिजन, अदरवाइज एक्सेप्ट या 0। भन्न खोजेको कम्प्युटेसन गरेर निकालेको भ्यालु पोजिटिभ टेबल भ्यालु भन्दा ठुलो भयो अथवा नेगेटिभ टेबल भ्यालु भन्दा सानो भयो भनेपछि चाहिँ हामीले त्यति बेला त्यसलाई चाहिँ रिजेक्ट गर्छौँ। एकचोटि फेरि सुन्नु है, हामीले कम्प्युट गरेर निकालेको भ्यालु टेबल भ्यालु भन्दा नेगेटिभमा सानो र पोजिटिभ छ भने पोजिटिभमा ठुलो भनौँ न। एब्सोल्युट भ्यालु दुईटैको एब्सोल्युट हेर्ने हो भने हामीले क्याल्कुलेट गरेर निकालेको डीमा निकालेको भ्यालु चाहिँ टेबल भ्यालु भन्दा ठुलो भयो भने चाहिँ रिजेक्ट गर्छौँ हामीले। यहाँ हेर्नुभयो भने कम्प्युटेसन गरेर निकालेको भ्यालु मात्र हेरौँ, यसलाई 3.59 छ। टेबल भ्यालु हेर्नु भने 1.645 छ। 1.645 भन्दा त ठुलो आयो नि त न्युमेरिकल भ्यालु त, यसले गर्दा रिजेक्ट हुन्छ। यदि रिजेक्ट भएन भने एक्सेप्ट गर्ने। तर यहाँ इन आवर इक्जाम्पल हाम्रो इक्जाम्पलमा हेर्नुभयो भने -1.654 इज ग्रेटर देन 3.59। सो टेस्ट स्ट्याटिस्टिक्स लाइज अन क्रिटिकल रिजन। सो रिजेक्ट या 0 एन्ड कन्क्लुड द्याट एभरेज लाइफ स्प्यान टुडे इज ग्रेटर देन 75। यो डिटर लास्टमा डिसिजन गर्दाखेरि साथीहरु डिसिजन भनेको नल हाइपोथेसिस मात्रै हुन्छ। नल हाइपोथेसिस एक्सेप्ट भयो कि रिजेक्ट भयो भन्ने कुरा। जब नल हाइपोथेसिस रिजेक्ट भयो भने अल्टरनेटिभ हाइपोथेसिस चाहिँ एक्सेप्ट भयो भन्ने मानिन्छ। खास हुने चाहिँ नल हाइपोथेसिस रिजेक्ट हो। म्यू इक्वल टु 75 छ भन्ने कुरा रिजेक्ट गरियो। रिजेक्ट गर्दा अल्टरनेटिभ के छ भन्दा म्यू ग्रेटर देन 75 छ। म्यू चाहिँ 75 भन्दा बढी छ भन्ने कुरा चाहिँ हामीले कन्क्लुड गरियो, निष्कर्ष निकालियो। ल यसरी। त्यसपछि क्वेशन नम्बर 10 हेरौँ। Analyze and discuss the similarities and differences between Piaget and Brunner.
पियाजे र ब्रुनरको थ्योरममा सिमिल्यारिटी र डिफरेन्स लेख्नुहोस् टिचिङ म्याथमेटिक्स विथ रेफरेन्स टु द एप्रोप्रिएटनेस टु सेकेन्डरी लेभल करिकुलम अरु पछाडी कुराहरु सन्दर्भ जोड्नलाई भनेको पियाजे र ब्रुनरको थ्योरी चाहिँ कम्पेयर गर्नुहोस् सिमिल्यारिटी र डिफरेन्स लेख्नुहोस् कम्पेयर मात्र पनि होइन यसलाई हेरौं सिमिल्यारिटीज अफ पियाजे एन्ड ब्रुनर्स थ्योरी अफ टिचिङ म्याथमेटिक्स सिमिल्यारिटी मैले पहिला लेखेछु पुरै व्याख्या तपाईहरुले पढ्दा पनि हुन्छ कन्स्ट्रक्टिभ एप्रोच दुईटैको एप्रोच कन्स्ट्रक्टिभ छ बोथ पियाजे एन्ड ब्रुनर emphasis a constructive approach to learning where students actively construct their understanding of mathematical concepts rather than passively receiving information शिक्षकबाट प्यासिभली लिने भन्दा दुईटै चाहिँ एक्टिभली स्टुडेन्टले चाहिँ कन्स्ट्रक्ट गर्छ भन्ने कुरा जोड दिएछन् पियाजे त तपाईले पढ्नु भएको छ उनले 4 स्टेजमा चाहिँ बच्चाको सिकाइले बाँडेछन् उमेर अनुसारको इनलाई अब इन्डिभिजुअल कन्स्ट्रक्टिभिस्ट पनि भनिन्छ अनि ब्रुनरले पनि सिकाइको मोडलाई 3 स्टेजमा बाँडेछन् त्यो कुरा यिनीहरुको मिल्दोजुल्दो छ फरक एउटा के छ भने साथीहरु तल आउलाई पनि पियाजेको डिभिजन पियाजेको स्टडी भनेको धेरै एजसँग रिलेटेड छ मान्छेको उमेरसँग रिलेटेड छ ब्रुनरको चाहिँ स्ट्रक्चर अफ कन्टेन्टसँग बढी रिलेटेड छ हामी कन्टेन्टलाई कसरी पस्किन्छौं उनले एजलाई कम जोड दिएछन् यही कुरा हो अर्को सिमिल्यारिटी यिनीहरुको भनेको डेभलपमेन्टल स्टेज they both recognize the importance of considering students developmental stage लाई डिटेल जोड दिएका छन् तर डेभलपमेन्टल स्टेज को पियाजेले बेस चाहिँ एजलाई बनाछन् भने ब्रुनरले चाहिँ मेन्टल रेडिनेसलाई बनाछन् के विद्यार्थीको मेन्टल रेडिनेस त्यस्तै अर्को डिस्कभरी लर्निङ बोथ थ्योरिस्ट एडभोकेट फर डिस्कभरी लर्निङ दुईटैले चाहिँ डिस्कभरी लर्निङलाई जोड दिएका छन् प्रब्लम सल्भिङ एम्फासिस Piaget and Brunner stress the significance of problem solving in mathematics education. They believe that engaging students in problem solving tasks promotes critical thinking, creativity, and a deeper understanding of mathematical principles. यी दुईटैले के कुरा चाहिँ विश्वास गर्छन् भने प्रब्लम सल्भिङले बच्चामा क्रिटिकल थिंकिङ, क्रिएटिभिटी र डिपर अन्डरस्ट्यान्डिङ अफ म्याथमेटिकल प्रिन्सिपल चाहिँ विकास गर्छ भनिन्छ। अनि सोशियो कल्चरल कन्टेक्स्ट Brunner and Piaget acknowledge the influence of socio-cultural factors in learning. सोसाइटीले बच्चाको सिकाइमा चाहिँ प्रभाव पारिरहेको हुन्छ भन्ने कुरा दुईटैले एक्सेप्ट गर्छन्। They both recognize that learning is not just an individual cognitive process but is also shaped by social interaction and cultural context. Active participation स्टुडेन्टहरुको चाहिँ सिकाइमा चाहिँ पार्टिसिपेसन एक्टिभ हुनुपर्छ भन्ने दुईटैको सहमति छ, सिमिल्यारिटी छ। Flexibility in teaching strategy. Both Piaget and Brunner advocate for flexibility in teaching strategy, recognizing that different students may require different approach to learning mathematics effectively. गणित फरक विद्यार्थीलाई सिक्न फरक मेथड चाहिन्छ भन्ने कुरामा यी दुईटैको सिमिल्यारिटी छ। त्यसपछि आउनुस् डिफरेन्समा। डिफरेन्स बिट्विन पियाजे एन्ड ब्रुनर्स थ्योरी अफ टिचिङ म्याथमेटिक्स। मैले यसलाई चाहिँ टेबल बनाएर बेस अफ डिफरेन्स भनेर यहाँ 5 वटा डिफरेन्स लेखेको छु। पहिलो छ डेभलपमेन्टल स्टेज। Piaget theory focus heavily on distinct developmental stages: sensory motor, pre-operational, concrete operational, formal operational. अघि पनि मैले उल्लेख गरेँ इनको मेन पियाजेको फोकस भनेको एजसँग रिलेटेड छ भने ब्रुनर के छ मेन फोकस अन द रेडिनेस अफ लर्नर, लर्नरको रेडिनेसमा इनको फोकस छ, एजमा कम फोकस। रोल अफ ल्याङ्ग्वेज Piaget's theory does not explicitly focus on language as a central aspect of cognitive development. भाषालाई कम महत्त्व दिएछन् भनेर बुझ्दा हुन्छ। Brunner placed greater emphasis on the role of language in cognitive development and learning. Brunner को मेन जोड भनेको भाषामा छ फेरि। भाषा भनेको म्याथमेटिकल ल्याङ्ग्वेज भनेर बुझ्दा पनि हुन्छ। एक्सप्लेनेसन डेमोन्स्ट्रेसन भन्न खोजेको यसले। भाषा भनेको त्यो टिचिङ लाई चाहिँ टिचिङमा व्यक्त हुने इन्टरेक्सनलाई भन्न खोजेको। अनि सोशल इन्टरेक्सन Piaget's theory focuses more on individual cognitive development. पियाजेले के भन्छन् भने सिकारुले आफ्नै व्यक्तिगत रूपमा चाहिँ ज्ञान चाहिँ निर्माण गर्छ, कन्स्ट्रक्ट गर्छ। इनलाई इन्डिभिजुअल कन्स्ट्रक्टिभिस्ट पनि भनिन्छ थाहा छ तपाईहरुलाई। तर ब्रुनरले के गर्छन् भने ब्रुनर्स थ्योरी places more emphasis on the role of social interaction and collaboration in scaffolding learning experience. दुई तीनटा कुरा आयो। एउटा सोशल इन्टरेक्सन, अर्को कोलाबोरेसन। कोलाबोरेसन भनेको टिममा हुने कुरा भयो र स्काफोल्डिङ। ब्रुनर चाहिँ यो कुराहरुमा जोड दिन्छन्। इन्स्ट्रक्सनल स्ट्र्याटेजी कसरी पढाउने भन्ने मामिलामा चाहिँ Piaget's theory tends to advocate for a more hands-off approach to instruction. पढाउँदाखेरि हातको गतिविधि गर्नुपर्छ भनौं न त्यो सिपलाई जोड्नुपर्छ भन्ने कुरामा पियाजे अलि बढी उदासीन छन्, अलि कम जोड छ तिनको। किनभने
व्यक्तिको मेन्टल स्केमाको प्रोसेसबाट उसले ज्ञान निर्माण गर्छ भनेपछि मेन्टल प्रोसेस दिमागमा के प्रोसेस भइरहेछ भन्ने कुरामा यिनको जोड छ। तर ब्रुनर्स थ्योरी इम्फासिस द युज अफ स्ट्रक्चर्ड इन्स्ट्रक्सन स्ट्राटेजिज सच एज स्पाइरल करिकुलम एन्ड स्काफोल्डिङ। यिनले चाहिँ स्पाइरल करिकुलम, स्काफोल्डिङ र स्किल बेस्ड भनौँ न, अलिकति थोरै स्पेसिफिक हुँदाखेरि स्किल बेस्ड कुरामा यिनको बढी जोड छ। अर्को छ रिप्रेजेन्टेसन अफ नलेज। पियाजे थ्योरी इम्फासिस द डेभलपमेन्ट अफ इन्टरनल मेन्टल स्ट्रक्चर स्केमा। यिनले स्केमामा बढी जोड दिन्छन्। स्केमा भनेको के भने साथीहरू, पिक्टोरियल रिप्रेजेन्टेसन अफ फिगर हो। केही कुरा तपाईँले एक्सप्लेन गर्नुभएको छ भने तपाईँको दिमागमा त्यसको चित्रात्मक रूपमा आउनुपर्छ, त्यसरी सिकाइ राम्रो हुन्छ भन्ने कुरा पियाजेको छ। नलेजको रिप्रेजेन्टेसन स्केमाबाट हुन्छ भन्ने कुरा पियाजेको छ भने ब्रुनर थ्योरी इम्फासाइज द इम्पोर्टेन्स अफ मेन्टल रिप्रेजेन्टेसन। यिनले के भन्छन् भने मेन्टल रिप्रेजेन्टेसन भनेको व्यक्ति वाइज फरक हुनसक्छ। त्यो ठ्याक्कै एउटा चित्र जस्तो, एउटा आकृति जस्तो फिक्स तरिकाको चाहिँ हुँदैन। व्यक्तिले आफ्नो हिसाबले रिप्रेजेन्टेसन गर्छ, त्यो इन्डिभिजुअल हुन्छ, सबैमा एउटै किसिमको हुन्छ भनेर अगाडि बढ्नु हुँदैन भन्ने चाहिँ ब्रुनरको कुरा छ। लास्टमा मैले फिनिसिङ एक लाइन लेखेँ। सो दिस टु टिचिङ लर्निङ थ्योरिस्ट प्लेड भेरी इम्पोर्टेन्ट रोल अन फर्मुलेसन अफ इफेक्टिभ टिचिङ लर्निङ स्ट्राटेजी अन म्याथमेटिक्स। यी दुईटैको चाहिँ गणित सिकाइमा अत्यन्त ठुलो भूमिका छ, महत्त्व छ भन्ने कुरा हो। ल, जसले मेरो क्लास लिनुभएको छ मलाई चाहिँ सम्पर्क गर्नु होला, मेसेज गर्नु होला। म तपाईँहरूलाई यो पिडिएफ चाहिँ, यो सोलुसनको जो पिडिएफ छ पुरै योभन्दा अघिल्लो भिडियोको पनि, यसको पनि चाहिँ म तपाईँलाई अपलोड गराउँछु। र जसले सोलुसन पार्ट 1 हेर्नु भएको छैन हेर्नु होला। म यो भिडियोसँग यसलाई लिङ्क पनि गरिदिउँला। र यो मेरो सम्पर्क नम्बर देख्नु भएको छ। जस कोर्सको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने मलाई व्हाट्सएप गर्नुहोस् अथवा मेसेज गर्नुहोस्, फोन गर्नुहोस्। तपाईँहरूले कोर्स चाहिँ सजिलै प्राप्त गर्न सक्नुहुन्छ। धन्यवाद तपाईँहरूलाई।